व्यवस्थापन गर्न नसक्दाखेरि घेराबार गर्न नसक्दाखेरि त्यसलाई प्रयोग गर्न नसक्दाखेरि मान्छेले मिच्दै ल्याएको छन्। भोलि यो जग्गा पनि मिचिने हुने, भोलि एउटा जनताको हितका निमित्त बन्ने संरचना र एउटा निकाय निर्माण हुँदै गर्दाखेरि अहिले हामीले सचेत भएर संरचना तयार गर्न सक्यौँ, सुरक्षा गर्न सक्यौँ भने त भोलि आएन कहिले दोष दिने। भोलिको पूजाले यतै दिन्छन् दोष पेसेगरी यिनीहरूले के गर्छ देशमा एकमत राख्नु कुरा कहाँ पुगिन्छ भने हाम्रो जनप्रतिनिधि विशेष गरी अहिले बाह्रवटा जनप्रतिनिधि मान्य मन्त्री को हुनुहुन्छ। अब हाम्रो चाहिँ जनप्रतिनिधि उहाँहरूले स्टेज लिएर अगाडि बढेपछि अब हामीले दिएको सुझाव, हामीले गरेको निर्णय त्यो कार्यान्वयन जान्छ जस्तो लाग्छ क्या मलाई है। अब जागोर जिल्लाको सदरमुकाम मात्रै चुचुरोमा छैन है, यस्तै चुचुरोमा सल्यान र रुकुम छ है। सल्यान र रुकुम जिल्लामा भवन निर्माण मापदण्ड त्यहाँ लागू नहुने, जागोरमा त लागू हुने हो भने यो बस्ती नै साह्रो। अब यहाँ पावरफुल लिडर हुनुहुन्छ, बस्ती साह्रो, जिल्ला प्रशासन साह्रो, त्यसपछि मालपत्री साह्रो, नापी साह्रो, कहाँ भिजिबल छ त्यही साह्रो। यो ठाउँमा बस्ने मान्छे बस्छ नबस्ने मान्छे लाग्छ। यो खलङ्गामा बस्ने मान्छेको लागि यो चाहिँ न आयोग अस्पताल हो, न यो अस्पताल हो, न यो अदालत हो, न यो मालपोत हो, न नापी हो। यहाँका मान्छेको प्रायः यहाँका मान्छे माइग्रेट भइसकेका छन्। यहाँका मान्छे प्रायः नेपाल काठमाडौँ सुर्खेततिर खर्च पुऱ्याएर यहाँ कहिले पनि आउँछ। यो खास यो सेवा सहरमा पुऱ्याउनको लागि जागोर जिल्लाको तमाम गाउँबाट आउने चाहिँ एकदम अल नागरिक लागि चाहिँ यहाँ हुनुपर्छ भन्ने हाम्रो माग हो। अब कुरा जग्गा जहिले पनि छैन, जहिले पनि जग्गा छैन भनेर हामी पाइरहेका छौँ। हाम्रा नेताहरू टेकाहरू बाजा त्योसँग रिलेटेड चाहिँ सम्बन्धित निकायको चाहिँ प्रमुखहरू त्यही कुरा भन्नुहुन्छ। जग्गा अघि हाम्रो उद्योगहरूले भने जस्तै मैले पनि क्याम्पेन गर्दाखेरि जग्गा झन्डै 100 रुपियाँ जग्गा सरकारी जग्गा यस गाउँमा खेर गइरहेको छ। म कार्यालयको नाम चाहिँ भन्दैछु, वन कार्यालय जग्गा खेर गइरहेको छ, नेपाली स्काउट जग्गा खेर गइरहेको छ, खेलकुद जग्गा खेर गइरहेको छ, अदालत जग्गा खेर गइरहेको छ, सरकारी विद्युत कार्यालय जग्गा खेर गइरहेको छ र स्वास्थ्य कार्यालय जग्गा चाहिँ खेर गइरहेको छ। यो जग्गा खोज्नु त कहिले कहाँ छ? यी सबै जग्गा हामीले खोजी गऱ्यो भने यी सबै जग्गाभित्र हाम्रा सबै सरकारी भवन यहाँ बन्द रहेछ। तर मेरो भनाइ के अरे विशेष गरी अस्पताल, त्यसपछि गएर मालपोत, नापी, अदालत, प्रहरी, सिडिओ यति कार्यालयको भवन चाहिँ सकभर नजिकमा जनतालाई सेवा प्रवाहमा सेवा प्रदायकलाई चाहिँ दुःख नहुने, सेवा गरेर पनि दुःख नहुने गरी यी कार्यालयहरू स्थापना हुनुपर्दो रहेछ। हामीले बोरा बनाउँछौँ, सिडिओ पनि बोरा ल्याउँदो रहेछ भाइ, अदालत पनि बोरा लैजाउँ त, सरकार पनि बोरा लैजाउँ त, अनि जनता खै ल त। ढ्याङ्गामा त्यही जानु त के भयो त, बुधो लैजाउँ त। ठिक छ, खेलकुदको बुधो बनाउनुहोस्, केही छैन। सिँचाइलाई अन्त बनाउनुहोस्, केही छैन। सडकमा जान्छन्, सिँचाइ विकास अन्त बनाउनुहोस्, सडक अन्त बनाउनुहोस्, केही छैन। कल्चर बनाउनुहोस्, हाउस बनाउनुहोस्, केही छैन। त्यहाँ ठेकेदारमा जान्छन्, उँभो त छ। तर आम पब्लिक कहाँ जान्छन् भन्दाखेरि मालपोतमा डेली आउँछन्, नाचमा आउँछन्, अस्पतालमा आउँछन्, अदालतमा आउँछन्, सिडिओ कहाँ जान्छन्, प्रहरी कहाँ जान्छन्। तर यो सेवा रिलेटेड छ, अन्त सम्बन्धित छ। त्यसले गर्दा यी कार्यालयहरू नजिकमा हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसको मोडेल रूपमा हामीले अन्य जिल्लाका कार्यालय पनि हेर्नु पर्यो के, हाम्रा नेताहरूले हामीहरूले सुर्खेतमा हेर्नु पर्यो, नेपालमा हेर्नु पर्यो, अरू जिल्लामा हेर्नु पर्यो, कार्यालय कहाँ कहाँ छन् हेर्नु पर्यो के। यसरी एउटा कार्यालय मालपोत यहाँ यो डाँडामा नाति चाहिँ त्यो पर कुदु हुँदैन। त्यसै कारण यो कुरा बुझ्नुपर्छ भन्ने हाम्रो कुरा हो है। जग्गा छैन भन्ने कुरा हुँदै हुँदैन। रुकुममा तिर्नु पनि जग्गामा चाहिने 5 तले बिल्डिङ बन्न हुने, जहाँ त रुकुमको सिँचाइ विकासको अफिस भयो कति छ, त्यहाँको अत्तल भए जग्गा छ, त्यहाँको सिडिओको अब घर भए बिल्डिङ भए जग्गा जान्छ त त्यहाँ। त्यसै कारणले यो कुरा के हो भने हाम्रो असहजता भनेको म त लिडरलाई भन्छु, हामीलाई चासो नै छैन, हामीलाई मतलब नै छैन। सदरमुकामभित्र जग्गालाई व्यवस्थित गरौँ, मान्छेले अतिक्रमण गरिरहेको यो जग्गालाई व्यवस्थित गरौँ भने हाम्रो कसैलाई ध्यान पनि छैन, चाँडो पनि छैन। यत्रो जग्गा छ, एउटै कार्यालयभित्र छ, ती 2 रुपियाँ जग्गा दिइसक्नु भएको छ, अझै 3 रुपियाँ जग्गा हाम्रो ठाउँमा ठुलो बिल्डिङ हो त्यहाँ त्यो पनि बाँकी छ। त्यसै भएन भने अरू 2-3 रुपियाँ जग्गा अरू पनि दिन्छौँ भनेर भन्नुहुन्छ। आज हामी भन्छौँ जग्गा खोज्छौँ अन्त बाबा र कुसे भनेर 20 रुपियाँ जग्गा म दिन्छु, मै गराउनु चिन्ता म दिन्छु 20 रुपियाँ जग्गा। त्यस्तो पनि हुन्छ, 12 रुपियाँ 50 रुपियाँ जग्गा दिन्छु, त्यो पनि हुन्छ। त्यसो हावा कुरा गर्नुहुन्छ नगदी कुरा भने 65 छोडेर म 7 रुपियाँ म दिन्छु, मेरो जग्गा 65। त्यस्तो कुरा गर्नुहुन्छ, यही बनाउनुपर्छ के बनाएर यही मात्रै बन्दैन सकिहाल्ने कुरा। सबैजना बुझ्नु कुरा बुझेर त्यो पूजा गर्दैन डाक्टर नदिनु दे नै यहाँ जग्गा अलिकति भविष्यको नाम किन आउँछ त्यही त भने अलिकति कुरा पनि गर्नु भएपछि के सधैँ तपाईहरु मात्रै कुरा गरे तपाईहरु पनि यो खेलबाडी गर्ने मान्छे तपाईहरु भइराख्नु त अरु पनि हुँदैन भोलि यहाँ त्यहाँ बिल्डिङ बनाएर हुन्छ त कुनै बेला परे एयरपोर्ट अहिले काम लाग्ने भएको छ नि त जबरजस्ती राखेको कुनै बेला परे कार्यालय मान्छे बस्दै कामै हुँदैन त्यहाँ जहाँ जनताको चाहिँ बोला बढी त्यहाँ मान्छे हेर मान्छे मालपोतमा आएको मान्छे त्यो हदमा आएको मान्छे यो हदमा आएको मान्छे यहाँ पूजा गर्दा भन्ने कुरा त हुँदैन। जबरजस्ती रूपमा चाहिँ यसरी ट्विस्ट गरेर चाहिँ यिनीहरूले पार्टीलाई चाहिँ यसो खेलेर चाहिँ त्यो गरेर राम्रो हुँदैन। यो दोष सबै तपाईँ नेताहरूलाई जान्छ है, त्यसमा 100 दल पनि छैन। त्यहाँ सडक विभागमा भवन चाहिँ भवनमा अन्य सहरमा अझ कसैले त्यो छैन।
तपाईँले गएर भनिदिने अनि तपाईँले चाहिँ त्यहाँ नम्बर अब यहाँबाट भिजुअल छ भनेर भन्ने यो कुरा चाहिँ नगरौँ। यसले गर्दा जनताले शराब जुन सेवाहरूले शराब जुन है जसरी हामीले मालपोत पार्टीले बोरा बोलायौँ अदालत हेरेर राखेका छौँ हामीले सिडिओ हेरेर राखेका छौँ यो भोलि तपाईँले यसो शराब गरिदिनु पर्छ जनतालाई बोराबाट चाहिँ बोकेर यहाँ आएर यहाँबाट कागज लिएर फेरि बोरा लिएर भोलिबाट फेरि यहाँ आएर फेरि बोरा जानुपर्ने अवस्था यो दोष साथ बनाइदिनुपर्छ। यसरी जनताले सेवा प्रकार दुई दिन यसरी काम नगर्नुहोस् किनभने भोलि तपाईँलाई राम्रो भएन आउनु नगएर बाध्यता छ ठिक छ लैजाउँ न सिडिओ तपाईँले सक्नुहुँदैन सिडिओ पनि लिनुहोस् त यो गरेर भतिलो सँगाले भएर नभएन होला त साह्रो छ सिडिओ काट्ने पुरा साह्रो न अदालत साह्रो न तपाईँले सक्नुहुन्छ भने किन सक्नुहुन्छ तपाईँले अनि गएर कोही गएर भन्दिनँ राजमा भन्दिनँ काँचेर गएर भन्दिनँ तिम्रो त बोल्नु भएन नि त ठाउँ छैन भने सार्नु त बुझिबाट सर के भएर पर्छ कर्मचारीलाई पनि समाजभन्दा बाहिर राखेर तपाईँ चाहिँ एउटा खानु बोल्न नसक्ने तपाईँ चाहिँ बुधमा आजसम्म 20 वर्ष भइसक्यो खाने पनि बोल्न नसक्ने अनि सँगसँगै साथी गरेर खुर्ती लाएर हुन्छ कुन हिसाबले कुरा हुन अस्पतालको जग्गाले मात्र जस्तो एकै ठाउँमा बनिरहेछ भने 1 किलोमिटरको दूरीमा राम्रो कुरा आएको दोस्रो पनि जग्गा हिँडी आएको त यस्तो छ हेर्न खोज्छ चाहियो अरू जग्गाको विषयमा सबै दिने सबैको एउटै स्वर छ खालि के हो भने यसले अब 2 माग्यो 2 पूर्जा भयो 5 माग्यो 3 प्रोसेसमा गयो 3 थपिकन अब 7 माग्यो 2 गयो फेरि 9 माग्ने हो कि 11 माग्ने हो कि त्यो माया पनि यहाँ पनि राम्रै नै एङ्गलबाट हेरिदिन्छन् र माथिबाट सिफारिस गराउने ट्विस्ट गर्ने प्रयासहरू गर्छन् यी सबै कुराहरूलाई अब छोडिदिएर हामी सबैको मलाई लाग्छ धेरै जसो साथीहरूको हामी धेरै दलका मान्छेहरू पनि छौँ नेपाली काङ्ग्रेस माओवादीका साथीहरू त्यसपछि नेकपा एमालेका साथीहरू राप्रपाका सबै साथीहरूको पनि दलीय रूपले भन्ने हो भने पनि सबैको एउटा धारणा भावनाले स्पष्ट रूपमा अब यो एउटा निर्णय सर्वसम्मत ढङ्गबाट यही उचाइ गरौँ र हामीले आफ्नो ठाउँबाट पहल गर्ने कुराहरू हाम्रा नेताहरूलाई जो केन्द्रमा छन् ती नेताहरूलाई चाहिँ त्यो पहल गर्नका निम्ति भनौँ यसलाई अब धेरै घुमाउरो पाराबाट यताउता इन्जिनियरलाई भन्ने अथवा अर्को ओभरसियरलाई भन्ने अथवा माथिबाट आएका अनुगमनमा आएका मान्छेहरूलाई भन्ने अब एउटै कुरा कहाँनिर छ भने हामी कहाँ यसका लागि यो शर्तका लागि बजेट पनि आइसकेको हुनाले विनियोजित भइसकेको हुनाले यसलाई अब जति सक्दो छिटो सदुपयोग गर्न सक्यौँ भने त्यो नै हाम्रो लागि लाभदायक हुन्छ र यही बारेमा यसलाई नै एउटा निष्कर्ष निकाल्नु र मेरो अनुरोध गराए पनि के अरे हाम्रो मेयर साहबलाई स्पष्ट रूपमा नगरपालिकाले नै यसको अग्रिम भूमिका खेल्नुपर्छ र मलाई लाग्छ तपाईँको उसमै यसलाई चाहिँ अगाडि बढाउने प्रयास होस् भन्ने मेरो अनुरोध छ र यही साथीहरूको पनि भावना अधिकांश करिब उद्योग वाणिज्य सङ्घको पनि भनिसक्नु भएको छ पत्रकार महासङ्घका साथीहरूले पनि भनिसक्नु भएको छ धेरै दलका प्रमुख साथीहरूले पनि भनिसक्नु भएको छ म नेपाली कङ्ग्रेसकै स्वयं पनि भएको नाताले मैले पनि म आफ्नो धारणा राखेँ जहाँसम्म लाग्छ वडाका जनप्रतिनिधिहरू खास गरी यो 3 र 4 नम्बरका वडा अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ र जसले उचाइ गर्नुहुन्छ उहाँहरूको पनि एउटा धारणा स्पष्ट छु भयो कि नेकपा एमालेका अहिले मित्रहरूले पनि प्रष्ट रूपमा भनिसकेको अवस्था छ र यसलाई धेरै घुमाउरो पारबाट कतै न कतै केही न केही हुन नपाओस् भन्नका निम्ति स्वयंमा नगर प्रमुख यहाँ भएको हुनाले हजुरकै पहलमा यो चाहिँ र अन्य दलका साथीहरूलाई पनि आत्मसात गर्दै हाम्रा नेताहरू जो हाम्रो नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई पनि म भनौँला र हामी जिम्मा दिन्छौँ नेपाली कङ्ग्रेसको नेकपा एमालेको अहिले पनि सांसद अपरावस्थमा हुनुहुन्छ भैरव सुन्दर श्रेष्ठलाई उहाँहरूले भन्नु होला शक्ति बस्नेतलाई हामी पनि भन्दा शक्ति बस्नेतलाई पूर्व मन्त्रीज्यू पनि हुन्छ उहाँले पनि अब यस्तो विषयमा अन्यथा सोच्नु होला भन्ने मलाई लाग्दैन हामी पनि यो त्यसैले मैले धेरै साथीहरूको भावनालाई अहिले यत्रो उचाइ गरेर धेरै उत्साहका साथ यहाँ उपस्थित भएको छ मलाई कतै यो गुमराहमा परिजान्छ कि कतै घुमिहाल्छ कि भन्ने डरले धेरै साथीहरू बडो एक्सर्साइजका साथ आएको छन् त्यसैले अब यसलाई चाहिँ मलाई लाग्छ मेयर साहबले नै यसलाई इनिङ गरेर एउटा निर्णय गरिदिएर त्यो ढङ्गबाट जाउँ पहिलो कुरा र दोस्रो कुरा के देखियो भने कतिपय दृष्टिकोण कस्तो आयो भने भवन मात्रै उभियो भने पनि पुग्छ भन्ने कुरा आयो नि त्यो चाहिँ गलत छ है हामीले एउटा कुरा के सोध्न जरुरी छ भने
हिजो हामी बिरामी डोकोमा बोल्थ्यौँ, आज पनि हामी डोकोमा बोल्दैनौँ क्या। आज हामी डोकोमा बोल्दैनौँ, आज कम्तीमा गाडी आउने ठाउँ हेर्नुपर्छ र आज गाडीमा बिरामी ल्याउँदै गर्दा भोलि बिरामी कस्तो अवस्थामा आउला। समय त विकासशील छ, मान्छेको जीवनस्तरमा परिवर्तन आएको छ, राज्यको धेरै कुरामा चाहिँ परिवर्तन आएको छ। हो त हेलिकप्टर पनि आउन सक्छ। त्यसकारण चाहिँ त्यो भवन मात्रै उभ्याउने कुरालाई प्राथमिकता राख्नुभन्दा पहिलो कुरा सदरमुकामभित्रै हुनुपर्छ। यो सदरमुकाम भनेको कुनै पनि जिल्लाको अवस्थाको प्रतिबिम्ब सदरमुकामले दिन्छ क्या। हामीले जब सदरमुकामलाई ओझेलमा पार्यौँ भने हाम्रो जाजरकोटको पहिचान ओझेलमा पर्छ पहिलो कुरा। यो कुरा त्यसकारण हामीले सदरमुकामको समग्र विकासको प्रक्रियालाई हेर्दाखेरि यहाँको तपाईँको चाहिँ राज्यका संयन्त्रहरूदेखि लिएर सबै कुराको पुनर्स्थापना गर्ने, यसको विकास गर्ने, यसको थप समृद्धि गर्ने कुरा हामी सबैको चासोको विषय हो। आज अघि भीम सरले भने जस्तै मलाई पनि लाग्छ क्या, सदरमुकामका धेरै मान्छे त बाहिरिसक्नु भएको छ, अझै कति बाहिरिने क्रममा हुनु होला। हामी त सदरमुकाममा आएका छौँ गाउँबाट क्या। त्यस कारण पनि यो सदरमुकामको समृद्धि हाम्रो अझ बढी चासोको विषय छ। र यो आयुर्वेदको भवन बन्दै गर्दाखेरि हामीले एउटा भवन मात्रै उभ्याइदिएर डोकोमा बिरामी ल्याएर ढोकाभित्र लिने कुराको परिकल्पना गऱ्यौँ भने त्यो गलत हुन्छ। आज हाम्रो सदरमुकामको अवस्थाले हामी सदरमुकामका बासिन्दाहरू दूरदर्शी थियौँ भन्ने कुरा देखाइरहेको छ। सदरमुकामको बाटोको अवस्था, यहाँको ढल निकास, यहाँको घर निर्माण सबै कुराले हामी दूरदर्शी हिजो थिएनौँ भन्ने कुरा देखाइरहेको छ क्या। भोलि पनि हामीले त्यही ढङ्गले चाहिँ साँगुरो ठाउँमा चाहिँ भवन उभ्याउने कुरामा चाहिँ हामी सहमति गरेर भोलि डोकोमा मात्रै बिरामी आउँछ भन्ने कुराको कल्पना नगरौँ। कम्तीमा भोलि आयुर्वेदको भवन बनेपछि गाडीसम्म पुग्ने, गाडीसम्म आउने ढङ्गले चाहिँ एउटा जग्गाको जुन मापदण्ड बनाएको छ त्यो मापदण्डलाई पनि ख्याल गरौँ। र सदरमुकामभित्र प्रशस्तै जग्गा भएको कुरा पनि आइसक्यो जानकारीमा। त्यस कारण चाहिँ त्यो विकल्प खोजेर पहिलो कुरा सदरमुकामभित्र बनाउने, त्यसपछि तपाईँको चाहिँ मापदण्ड पुरा गरेर बनाउने कुरामा चाहिँ लागु उपयुक्त हुन्छ है। यो स्वास्थ्य मन्त्रालय निकालेको पछिल्लो चाहिँ मार्गदर्शन छ, त्यसमा अब एकै ठाउँमा नरोक्ने जग्गा नभए पनि हुने खालको त्यो भइदिनु राख्नु पाठ गरेर चाहिँ भन्न गराउन सकिने हुन्छ। अब बजेटको हकमा चाहिँ टिकाराम पौडेल सरले इन्जिनियर सरले फोन गर्दाखेरि अहिले चाहिँ 25 करोड आएको छ र त्यहाँनिर जग्गा मैले हेरेको छु। लगभग त्यो 2 रोपनी जग्गासँग सटक त्यो भूगोल मैले हेरेको छु, त्यहाँनिर हुँदैन है, अर्को विकल्प खोज्नुहोस् भनेर उहाँले मसँग पटक फोन वार्तामा भन्नुभएको छ। भन्न सिकाउँछ नि त अनि कहाँबाट हुन्छ। र अब सेवा प्रवाहको दृष्टिकोणले, पहुँचको दृष्टिकोणले र सबै दृष्टिकोणले एक त आयुर्वेद चिकित्सा पद्धति यसै पनि पछि परेको छ। त्यसलाई हामी अर्को विकल्प सदरमुकामको अर्को विकल्प खोज्यो भने मलाई लाग्छ आयुर्वेद चिकित्सा पद्धति सिद्धिने अवस्थामा हुन्छ होइन। हिजो 2039 सालमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र काठमाडौँमा थियो र त्यहाँ चाहिँ सेवा प्रवाह र चाहिँ आर्थिक प्रशासनिक कामको सिलसिलामा कार्यलाई गाह्रो भयो भनेर चाहिँ 61 सालमा 60 सालमा फेरि सदरमुकाममा साक्यो। आवश्यकता महसुस गरेरै साकिया हो। अब फेरि पनि चाहिँ एउटा हेर्नु विकल्प को रूपमा चाहिँ लिएर अब आइन्दा चाहिँ फेरि यो बजेट फ्रिज हुने वातावरण जसरी पनि भवन गर्नुपर्छ। 3-5 पनि 77 जिल्लामा यो 15 यो आयुर्वेदका यो शाखाले कहिले 2 रोपनी माग्छ, कहिले 5 रोपनी माग्छ, कहिले 7 रोपनी माग्छ, कहिले 9 रोपनी माग्छ। यसको पनि मागाइको तरिका छ नि, समय अनुसार मागिदिन्छ क्या। पहिला म अध्यक्ष हुने बेला 2 रोपनी माग्यो, हामीलाई थाहा छ 2 रोपनी जग्गा माग्यो। 2 रोपनी जग्गा हामीले पास गर्यौँ, लाग्नु त त्यही हो 2 रोपनी। अहिलेसम्म लाग्नु त भयो भने त्यति बेलाको जग्गा त्यो हो 2 रोपनी। त्यसपछि एकचोटि भेला भएर 5 रोपनी माग्यो, फेरि 2 रोपनीमा नबन्ने भयो भनेपछि 5 रोपनी माग्यो। 5 रोपनी मध्ये अहिले आनाकानी भयो, कसैले दिने कसैले नदिने छलफल त भयो, तर नदिने जस्तो भयो क्या त्यति बेला पनि कस्तो भनेपछि अब अस्पतालको जग्गा, अस्पतालको आय स्रोत यताउता भनेकै यही जग्गा हो होइन, यसबाट चाहिँ धेरै चाहिँ कर्मचारीहरू त्यहाँ धेरै उयोहरू पाल्नुपर्छ भन्ने भए होला, त्यति बेला नदिने कुरा भएको थियो फेरि। त्यसपछि फेरि धर्मशिला अध्यक्ष बगी बेला 3 रोपनी दिने निर्णय चाहिँ भइसक्यो भनेपछि मोटामोटी 5 रोपनी जग्गा चाहिँ छ। यो अस्पतालको नाममा रहेको यो यताको जग्गा र यताको जग्गाले 25 रोपनी जग्गा हो। 25 रोपनी जग्गामा 8 रोपनी जग्गा अदालतले दिइसकेको छ, 17 रोपनी जग्गा छ। 17 रोपनी जग्गामा 3 रोपनी यो जग्गा छ, 14 रोपनी यता जग्गा बचिया छ। यो जुन साँची राखेर मान्छेले भुल्नुपर्छ, हामीले 17 रोपनी जग्गा चाहिँ छ भन्ने जग्गाभरि यो बाटो हालेर यो यहाँ भवनहरू बनाएर यो अस्पतालको जग्गा हो। लालपुर्जामा त छ त, नक्सामा छ, तर त्यहाँ छोड्नु पर्यो क्या, छोडेर जानु पर्यो क्या। अस्पतालको जग्गा छ भन्ने कब्जा गर्दै जाने, अनि जग्गा चाहिँ अहिले नाप्ने बेला नपुग्ने होइन, अब फाल्नु पर्यो नि, तपाईँको भवन बन्छ नि होइन, किनभने अख्तियारमा मुद्दा छ यहाँ।
गन्दैनन् मान्छेहरू स्याहार जाने बाटोमा चाहिँ घरहरू हालिएको छ बाटो जानुपर्ने त्यहाँबाट हो माथिबाट अस्पतालको जग्गामा छ त्यहाँनिर एउटा घर थियो घर धक्काइयो त्यहाँ टोयलेट पनि हाल्यो अहिले पनि 7 रोपनी जग्गा मोटामोटी 7 रोपनी जग्गा भएपछि पुग्छ भन्ने यो उहाँले भन्नुभयो यो कन्सेप्ट चाहिँ आयो पहाडी एरियामा 7 रोपनी जग्गा यहीँ किन सकिन्छ यहाँ पनि कस्तो छ भने नक्सा यो अहिले वृद्धाश्रमको माथिबाट जो बाटो छ नि यो बाटो होइन बाटो अदालत बसेको घरमा बाटो छ नक्सामा बिचबाट छ नि होइन त्यो छ त्यो भए हुनाले सबभन्दा राम्रो कुरा के हो भने अदालतलाई उतापट्टि छेउको जग्गा 2 रोपनी उता पास गर्नु पर्यो अदालतलाई अदालतबाट यो डाँडो यो साइडको चाहिँ 2 रोपनी यता खिच्नु पर्यो खिचेर 7 रोपनी जग्गा यहाँ बनाउनु पर्यो वृद्धाश्रमलाई अन्यत्र कतै शिफ्ट गर्नु पर्यो वृद्धाश्रमको नामको जग्गा होइन त्यो अस्पतालकै नामको जग्गा हो यही छ त यहाँ यो हामीले यो अथवा यो गर्न सकिन्छ 5 रोपनी जग्गा यो लिने र चाहिँ अरू जग्गा यो बचिया छ नि हजुरको यहाँ यो जग्गा के हुन्छ र यो पनि स्वास्थ्यकै हो। यो जग्गा अन्य पनि कार्यालय एउटा कार्यालय हो के जग्गा यो जग्गा अन्य पनि कार्यालय हुन्छ यही जग्गाले पुगिहाल्छ यही जग्गाले पनि पुग्छ यहाँ काटे बिल्डिङ बनाउनलाई अब यो प्राविधिक कुरा के हो भने प्राविधिक कुरा यो इन्जिनियरहरूको कुरा के हुन्छ भने यो खै यो किन माथिबाट परिचालित हुन्छन् कि भन्ने लाग्छ क्या यो भेरी नगरपालिकाको भवन बनाउ त्यहाँ चाहिँ त्यो त्यो उ गर्नेवाला के हो यो हुँदैन यहाँ हुँदैन यो यहाँ दिएन यो राम्रो चाहिँ यसले दिएन यो भोलि दप्छ भनिदियो त्यो आवास त्यो उसले अमर सिंह राठौडले पर्यो त्यही इन्जिनियरसँग त्यसको त्यहाँ यत्र बिल्डिङ घरहरू बनिएका छन् अस्पताल यहीँ बनिसक्यो यो भेरी क्याम्पस बनिसक्यो यो घर बन्दैन यहाँ भनेर तिनीहरूको बवाल भयो त्यहाँ भइसक्यो आखिरी बनेरै छोड्यो यो जडीबुटी प्रशोधन केन्द्र यहाँ तल हुँदैन भने आउँथ्यो चाहिँ डिपिआर गर्ने कुरोले अहिले तलै चाहिँ म टेन्डर भई घर बनाउन सक्नु परिसक्यो यो माथिबाट परिचालित यही कसैले परिचालित गर्छ कि यो शङ्काको कुरा छ अब यत्रो जग्गा यति राम्रो जग्गा छ यो मोटामोटी साँच्चै कुरा गर्ने हो भने यसलाई तल उ गर्ने हो भने 50 लाखसम्मको ढुङ्गा लिने ठाउँ छ पुरै पहल छ के एकदम यति राम्रो जग्गा छ हैन अरु चाहिँ कुरा के हो भने जिल्ला अस्पताल जाजरकोटले यो जग्गा अब आफू अधिकार त जिल्ला अस्पताल जाजरकोटको हो नि उले बरु दिने हो कि होइन आयुर्वेदलाई यही हुनुहुन्छ त त्यही त त्यो कुरा गर्नु पर्यो यो दिने हो भने 5 रोपनी जग्गा यता गरौँ 2 रोपनी जग्गा चाहिँ निर्माण व्यवसायको अध्यक्षज्यूले पनि भनिसक्नु भयो अहिले त्यो जानै पर्यो राजा यही सालको पछि उतापट्टि राम्रो सुस्त दुरुस्त होइन नमस्कार पहिलापल्ट त अफिसको चाहिँ हामीले मिटिङ सुन्यौँ होइन कुरा के हो भने नेपाल सरकारको एक पालिकामा कम्तीमा पनि 1500को आयुर्वेदिक अस्पताल बन्ने लक्ष्य बमोजिम यो कार्यक्रममा यो बजेट विनियोजन गरिएको हो होइन अब शहरी विकास मन्त्रालयमा पटक धाउने क्रममा पनि यो झन्डै उदयपुरतिर गइसकेको बजेट हो होइन उदयपुरतिर गइसकेको बजेट अहिले जाजरकोटको भेरी नगरपालिकाको निम्ति आएको हो यसको निम्ति पनि ठुलै मिहिनेत भएको छ यदि कुरा चाहिँ बुझिनु पर्ला सबैभन्दा तपाईँहरूले अब दोस्रो कुरा अब यो टेक्निकल यो शहरी विकास मन्त्रालयको योजना हो फेरि शहरी नेपाल सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत प्रत्येक पालिकामा 1500को अस्पताल बनाउने प्रोजेक्ट अन्तर्गत यो भेरी नगरपालिकाबाट लक्षित प्रोजेक्ट हो त्यसो भएकाले गर्दा आज कृष्ण साथीले भने जस्तै हामीले यहाँ चाहिँ कराएर एक अर्कालाई चाहिँ बाजेर भन्दा पनि हामीले गरेको सिफारिस हामीले गरेको पहल कदमी त्यो चाहिँ शहरी विकास मन्त्रालयको क्राइटेरियामा अथवा नेपाल सरकार क्राइटेरियामा कति मिट गर्छ त्यतातिर लागि उन्मुख हुन्छ आजको बेला हामीले गरेको निर्णय त्यता रिक्वेस्ट गर्ने चाहिँ अलिकति अनुरोध गर्ने र जसरी पनि यही चाहिँ यो जुन हाम्रो साथीभाइको हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्य बमोजिम जानुपर्छ भन्ने किसिमले हामीले रिक्वेस्ट राख्नुपर्छ र अलिकति फ्लेक्सिबल के आएर छ भने अहिले 3+6 होइन 3+6 9 रोपनी जग्गामा 3 रोपनी एक ठाउँ भयो भने त्यसको नजिक कति किलोमिटर भनेको छ 1 किलोमिटरको सेरोफेरोमा थप 6 रोपनी जग्गा चाहिँ उपलब्ध गराउन सकेको खण्डमा 9 भन्दा माथि होइन र हैन 3+8 पहिला चाहिँ
पहिलो पछिल्लो संशोधित 3+4 होइन र 3+4 भयो भने साथीभाइहरूले अब जग्गाको उपलब्धताको हिसाबले जुन दृष्टिकोण राख्नु भएको छ त्यो यहाँ सम्भव हुने देखियो होइन। किनभने तर त्यसको निम्ति स्वास्थ्य सेवा कार्यालय त्यो जग्गातिर तयार हुनु पर्यो, जसका निम्ति अब उहाँ अध्यक्ष हुँदाखेरि पटक पटक हामीले निर्णय गरेर हामीले गरेका छौँ। तर त्यो निर्णय हिसाबले पनि त्यो जग्गा प्राप्ति ऐन अनुसार त्यो मिल्नुपर्छ। फेरि त्यो क्याबिनेटमै त्यो बसेर त्यो जग्गा प्राप्ति ऐन अनुसार त्यो हस्तान्तरण गर्नुपर्छ। त्यो चाहिँ आयुर्वेदलाई दिनुपर्छ। त्यो जस्तै काबलजोरको पनि हामीले व्यक्तिगत जग्गा किनेर उता दिए भइहाल्यो नि भन्ने थियो नि, त्यो सुरुमा क्याबिनेटमा निर्णय हुनु पर्यो। क्याबिनेटमा निर्णय भइसकेपछि जग्गा प्राप्ति क्याबिनेट निर्णयको निम्ति जग्गा प्राप्ति ऐन अनुसार यहाँ सिडिओको अध्यक्षमा बसेर त्यसको मुआवजा वितरण गरेर यो एकदम लेन्थी प्रोसेस छ। यो त्यसको निम्ति पहिलो कुरा के हो भने अब जिल्ला अस्पतालको चाहिँ स्वामित्वमा रहेको जग्गा तुरुन्तै चाहिँ हस्तान्तरण गर्ने भनेको एउटा निर्णय तुरुन्त हुनु पर्यो अहिले थप होइन। अब किनभने बेसिक स्टेप वाइज नगएर चाहिँ यो चाहिँ कोलाहालमा चाहिँ यो स्टेप बिगारेर गरिने छलफलले अर्थ हुँदैन कि। पहिलो कुरा चाहिँ अब यहाँ सबैभन्दा देखियो कुरा त जिल्ला स्वास्थ्य कार्यालयकै जग्गा देखियो, जो अहिले प्रयोगमा पनि छैन भन्ने कुराको सबै हाम्रो ठमेलो हो नि। यो प्रयोगमा छैन, त्यसो भएले गर्दा अब पहिला अब जिल्ला चाहिँ अब भनौँ न स्वास्थ्य कार्यालय दिँदाखेरि अब सरकारी वकिल कार्यालय पनि बनाउनु हामी सफल भयौँ नि त। टेन्डर भइसकेको छैन, टेन्डर अझै भएको छैन। त्यति बेला चाहिँ अग्नि खरेलले कल गरेर अब यो कुनै पनि हालतमा हाम्रो पालामा अदालतसँग नजिक हुनुपर्छ भनेपछि त्यो बजेर हालिदिएर अनि हामीले रिक्वेस्ट गरेपछि फेरि जिल्ला स्वास्थ्यबाट निर्णय गराइएको हो। त्यो गरेको त्यसलाई पनि धन्यवाद दिनुपर्छ यो स्वास्थ्य कार्य टिमलाई के। त्यसो भएले गर्दा किन सेक्युरिटीको हिसाबले पनि अब त्यो सरकारी अदालत र सरकारी चाहिँ वकिल कार्यालयसँग हुनुपर्छ भन्ने मान्यता बमोजिम त्यो समूहमा त त्यो जग्गा दिएको छ र त्यो टेन्डर भएको छ कि छैन मलाई थाहा छैन अहिलेसम्म। बजेर उहिले आइसक्यो अब यो रुक्मिना सरकारी वकिलका हुनुहुन्थ्यो। मैले रात दिन लागेर त्यो कुरा चाहिँ भएको र सामाजिक विकासका मन्त्रालय उहाँ गरेर दलरालसँग गरेर पनि यो गरेर क्याबिनेटमा टुङ्गिएको कुरा हो होइन। भने यहाँनिर 3+4 को मोडेलमा जाँदाखेरि पनि अब जग्गाको चाहिँ हामीले चाहिँ उ त फेरि पनि अब स्वास्थ्य कार्यालयले निर्णय गरिदिनु पर्यो। निर्णय गरेको प्रतिनिधिसहित हामी आवश्यक कानुनी प्रक्रियामा गइसकेपछि जग्गा प्राप्ति ऐनमा टेकेर हामीले आयुर्वेद दिने बित्तिकै उसले टेन्डर गर्छौँ। होइन भने त 25 करोड पैसा फेरि फिर्ता हुन्छ। यो योबाट फिर्ता गयो फेरि भोलिको दिनमा पाउन पनि सक्छ। किनभने पटक भइसक्यो अहिले पनि भने नि यो उदयपुर जिल्लाको केन्द्रित यो बजेट हो। तर भेरी अब यो जालकोटको भेरी नगरपालिकामा पहिलो गर्नुपर्छ भन्ने लक्ष्य बमोजिम यता ल्याइएको। यसमा हाम्रो चाहिँ पीडादायी अब पहलकदमी भएको छ। अब रहेको जग्गा अब व्यक्तिले मात्र पनि भएन, बेसी कुरा त जग्गै चाहियो नि। जग्गामा 3+4 को यो हिसाबले जाने भनेर अब सबै यहीँकै चाहिँ अब भूमिपुत्र बासिन्दा हुन्छ यो मोडेलमा भइहाल्यो। यो कुरा भइहाल्यो फेरि सबै हाम्रो हातमा छैन। शहरी विकास मन्त्रालय कहाँ जाने अब तपाईँले विभिन्न अब सिधा कोनबाट कुरा गर्नु पर्ने। अब त्यहाँको प्राविधिक टेक्निकल मान्छेहरूलाई पनि हामीले रिक्वेस्ट गर्ने। हामीले यहाँको साथीतामा हामी बरु तपाईँहरूको यो चाहिँ डिजाइनिङ अलिकति चेन्ज गर्नुपर्छ भन्नेसम्मको हाम्रो रिक्वेस्ट गर्ने भयो क्या त्यहाँ। तर हाम्रो रिक्वेस्टलाई उनीहरूले चाहिँ अन्तिम मान्यता दिँदै दिँदैन, त्यो पनि हेर्न बाँकी छ फेरि होइन। त्यसो भएले गर्दा जग्गाको लागि बेसिकली सुरुमै आधार जग्गा गर्छ। अब उहाँले संशोधन गर्नुभएको त 2 रोपनी जग्गा घट्यो, त्यो खुसी कुरा हो। हाम्रो यही भूगोललाई यहाँनिरको हामीले जहाँनिर भूगोल टार्गेट गरेका छौँ नि त्यो भूगोलले कुरा गर्दा 3+4 मा जाँदाखेरि हामीलाई खुसी कुरा हो। त्यसो भएले गर्दा यसलाई चाहिँ यही ढङ्गले चाहिँ निर्णय गरेर हामी यहाँ भएको भेलाले किसिमको हामी रिक्वेस्ट गरेर शहरी विकास मन्त्रालय र शहरी विकास विभागमा हामी रिक्वेस्ट गरौँ अनि सजिलो way यसरी जाला भन्ने लाग्छ मलाई। प्रक्रिया यही र बेसिकली कुरा यही हो। विगतमा यो रोपनी गर्दै जान लागेर यो के रहेछ त भन्ने त्यो त विभागले डिजीले भनेको कुरा म्याचिङ गर्छ। भोलि तपाईँको अहिले मैले जस्तो विवाद नहुने भइरहेको सुन्नु न, मैले भनेको कुरा नि म जानुभन्दा पहिला टेन्डर भयो नगरपालिका भयो। अहिले चाहिँ नगरपालिका सेवा गराएर पार्किङ समस्या भइसक्यो। हामीले ठकुरी समाजलाई पैसै छुट्याइसक्यौँ त हामीले, त्यो बाध्यता हो। त्यहाँ ठकुरी समाजको त्यो चाहिँ भवनलाई अन्त कतै ठाउँ बनाएर पैसा नै हामीले विनियोजन गरेका छौँ। किनभने हामीले त्यहाँनिर भेरिएसन गरे भए त्यति बेला कन्सल्टेन्टले चाहिँ एउटा दुर्गानी चाहिँ म दिमाग खेलाएको भए हामी अन्डरग्राउन्ड पार्किङमा जान्थ्यौँ।
अब चाहिँ त्यसलाई भनेको मतलब कुरा के हो भने भोलि त मान्छेको कार ल्याएर आउँछ सेवाग्राही होइन, भोलि चाहिँ हेलिकप्टर चाहिँ पेसेन्ट रेस्क्यु गर्नुपर्ला, त्यसो बानीले त्यो जग्गा त बढ्दै जान्छ फेरि, त्यो जग्गा बढ्दै जान्छ। जतिसक्दो छिटो बनाउनु भयो भने अहिले नै यही जग्गाको यही चाहिँ 3 plus 4 छोडेर हामी सक्छौँ। पनि गयो के भने पछि होइन अझ पछि बढ्छ अझको सबै यहाँ चाहिँ सरकार निकायका सबै प्रतिनिधिहरू छ। अब यो कुरा सबैको साझा दृष्टिकोण के आएको भन्दाखेरि सदनमा काम के गर्नुपर्छ र सरकारले गर्नुपर्छ। अब यसमा स्वास्थ्य कार्यालयले पहिला किन लगाएको छ पनि चाहिँ भएर त्यसपछि गएर जिल्लाहरूलाई दिने भनेर पनि समय निर्णय भइसकेको छ होइन। अब त्यो बाहेक अरू चाहिँ जग्गा स्वास्थ्य कार्यालयले मात्रै दिइरहने हो भने भोलि स्वास्थ्य मेरो एउटा सानो अब यसमा सबैको चाहिँ साझा कुरा होला। अब फेरि पनि स्वास्थ्यले दिने हो भने भोलि अब अहिले के गर्छ भने कर्णाली प्रदेशको यो स्वास्थ्यको संरचना प्रदेश सरकारले अरू प्रदेशभन्दा फरक बनायो होइन। जस्तो चाहिँ जिल्ला आयुर्वेद केन्द्र, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला अस्पताललाई मर्ज गरेर गत वर्षदेखि चाहिँ एउटै ठाउँमा राख्यो। फेरि यो चाहिँ भएन, यो प्र्याक्टिस गर्दै जाँदाखेरि पर्छ अलग अलग संरचना हुनुपर्छ। चाहिँ भावना अनुसार त्यो चाहिँ फेरि एउटा यो 1 वर्षको घोडाइले पनि त्यो देखायो। मलाई लाग्छ अर्को वर्षदेखि जनस्वास्थ्य र हस्पिटल पनि सेपरेट हुँदैछ, यो सुनिश्चित हुन्छ। जनस्वास्थ्य र हस्पिटल पनि सेपरेट हुन्छ र भोलि जनस्वास्थ्य र हस्पिटल अलग भयो भने जनस्वास्थ्यको भोलि छुट्टै चाहिँ भवन बनाउनु पर्ने पनि हुनसक्छ। त्यो भएर अहिले हामीसँग अस्पतालको नाममा भएको जग्गा सबै चाहिँ दिँदै जाने सक्दै जाने पनि अलि नगर्ने हो कि अब भोलि त्यसको लागि पनि हामीले केही सोच राख्ने हो कि अब 3, 2, 5 रोपनी छँदैछ। अब हामीलाई चाहिएको अरू 4 रोपनी हो, 9 रोपनी हो, 2 रोपनी 7 रोपनी हो, 7 रोपनी 7 रोपनी होइन। अब भनेको 2 रोपनी चाहिँ जग्गा चाहिएको। अब 2 रोपनी अब 1 किलोमिटर भनेपछि त हामीसँग छ त ठाउँ जति पनि छ। हामीले चाहिँ सरकारी वकिललाई चाहिँ जग्गा दिनु हुने, अदालतको जग्गा यहीँतिर यहाँ चाहिँ खाली छ हो त्यही छ होइन। त्यो जग्गा पनि हामीले चाहिँ उपभोग गर्न सक्छौँ होइन। यस्ता अरू पनि विकल्प छ। अब चाहिँ स्वास्थ्यकै जग्गा चुन्दै लाएर सकाउने भन्नेतिर पनि हाम्रो चाहिँ त्यतातिर पनि अलिकति नजाने हो कि होइन। अदालतलाई हामीले दियौँ भने अदालतले हामीलाई पनि दियोस् न त। अब त्यो भएर एउटा ठोस निर्णय के गर्ने, निर्णय एउटा रद्द गरौँ। निर्णय त्यही ल्याउनु भयो त। 5 रोपनी स्वास्थ्यको, 2 रोपनी अदालत रोपनी या चाहिँ निर्माण व्यवसायसँग हुनु भएको छ। अब चाहिँ गरौँ त्यो पनि गरौँ न। हो त्यो यस्तो पनि त्यही भएर निर्णय सुनाउन गएको छु। निर्णय नम्बर 1 त्यसपछिको थप्पड म भन्छु है। जाजरकोट जिल्लाको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको भवन निर्माणको लागि जग्गा व्यवस्थापन गर्ने सम्बन्धमा बसेको सरकारवालाहरूको सर्वपक्षीय भेलाबाट जिल्ला अस्पताल जाजरकोटको नाममा रहेको जग्गा यसअघि नै अस्पताल विकास समितिले जाजरकोटको बैठकबाट 3 रोपनी जग्गा दिने भन्ने निर्णय भइसकेको र जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको नाममा लाल पूर्जा प्राप्त नभइसकेकोले लाल पूर्जा लिन आवश्यक प्रक्रिया अगाडि बढाउने र हालको मापदण्ड बमोजिम 7 रोपनी जग्गा आवश्यक पर्ने भएकोले थप 2 रोपनी जग्गा अस्पताल विकास समितिले दिनका लागि स्वास्थ्य सेवा कार्यालय जाजरकोटलाई अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 1। निर्णय नम्बर 2 छ। निर्णय नम्बर 1 कार्यान्वयन गर्नका लागि भेरी नगरपालिकाको तर्फबाट आवश्यक सहजीकरण र सहयोग उपलब्ध गराउने निर्णय गरियो। निर्णय नम्बर 3। निर्णय नम्बर 1 अनुसार जग्गा उपलब्ध गराउँदा कुनै बाधा अड्चन आएमा 2 रोपनी जग्गा निर्माण व्यवसायको स्वामित्वमा रहेको जग्गाबाट दिने निर्णय गरियो। अब हामीले के हुन्छ भने यो जग्गा प्राप्ति ऐनको प्रक्रिया सबै पुर्याउनलाई अब हामीसँग त लाल पूर्जा आइपुग्नु पर्यो आयुर्वेदलाई होइन। त्यसो भए घरमा भोलि नै हामी 11 बजे हाम्रो स्वास्थ्य समितिको बैठकको निम्ति हामी डाक्टर अमिन शाहलाई अहिले सम्पर्क भइसकेका छौँ। डाक्टर अमिन शाहको अध्यक्षतामा हामी सदस्यहरू छौँ। भोलि 11 बजे शनिबार बैठक बसेर यसको बेसमा टेकेर
अनि हामी त्यसमा लिपिबद्ध कुराहरूकै नै त्यहाँ हुबहु हामी निर्णय गर्छौँ। त्यो निर्णय गरिसकेपछि बल्ल त्यो चाहिँ यो आधिकारिक हो नि त्यो आधिकारिक हो। यसैको आधारमा त्यो निर्णय गर्ने। यसको आधारमा यो सरकारवाला सबै हामी बज्यौँ नि यहाँको जिल्लापालि, जिल्लाको चिन्ता हुने, जिल्लाको माया हुने सबै होइन। त्यसो भने भोलि निर्णय गरे त्यसको निर्णयको प्रतिलिपि सहित हामी चाहिँ अब क्याबिनेटमा अथवा चाहिँ उहाँ सामाजिक विकास मन्त्रालय स्वीकृतमा जाने कुराको लागि हाम्रो यात्रा तय हुन्छ। यति चाहिँ जानकारी गराएँ।